नेपाल सरकारको हो जग्गाको विवरण डकुमेन्ट हेर्नु पर्यो पहिला के हो कसो गर्नु पर्यो सिधै बेल दिन्छु लगेर हालिदिन्छु भन्ने टक्का लगाएर हामी बल देखाउन आएर के गर्न आएन होइन एउटा आफ्नो कुरा राख्न सकिँदैन हाम्रो एउटा सरकारले नै टाँसेको छ त सार्वजनिक जग्गा हो त्यही त मैले भन्छु त्यही भएर त हाम्रो मुद्दा सरकारसँग छ त कसको गल्ती देख्नुहुन्छ तपाईँ चाहिँ अब साउजीको गल्ती देख्नुहुन्छ कि महानगरको डोजर आछ महानगरको भन्नुहुन्छ साउजीको गल्ती भन्ने अनि ढाटेर आएपछि आइतबार डोजर आउँछ है आमाहरू भन्नुभएको थियो भनेकै जस्तै आयो आज भत्का दर्शकबिन यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 31 महानगरको प्रहरी दलबल सहित डोजर लिएर धुवाधम यो बस्ती नै भत्काइरहेको देख्न सक्नुहुन्छ 10 रोपनी 8 आना क्षेत्रफलमा यो सार्वजनिक जग्गा भनिएको छ भने यहाँ कतिपय मानिसहरू लालपूर्जा बोकेर यो हाम्रो हो भनिराख्नु भएको छ यथार्थ कुरा के हो भनेर हामी त्यहाँ बुझ्न जाँदाखेरि महानगरले धमाधम नक्सा बेगर बनाएको टहराहरू भत्काइरहेको दृश्य देख्न सक्नुहुन्छ महानगरको टोली दल बल सहित यतिखेर यो तिनकुनेदेखि शङ्खमूल जाने कोरिडोरभित्र रहेको यो सार्वजनिक जग्गामा महानगरको टिमले नक्सा बेगर बनाएको टहरा धमाधम भत्काइरहेको छ भने देख्न सक्नुहुन्छ यतिखेर स्थानीय जनताहरूको भिडभाड पनि छ यथार्थ कुरा के हो त लाल पूर्जा बोकेर आउनु भएको उहाँहरूसँग पनि बुझ्नेछौँ भने नगर प्रहरीले किन भत्काए त यो टहरा उहाँहरूसँग पनि बुझ्नेछौँ देख्न सक्नुहुन्छ यो जग्गा नेपाल सरकारको हो जग्गाको विवरण भनेर यहाँ लेखिएको छ जग्गाको प्रकृति भनेर सरकारी लेखिएको छ र किताकार सबै लेखिएको छ 10 रोपनी 8 आना भनेर लेखिएको छ वडा नम्बर 10 अन्तर्गतको र हाल चाहिँ 31 नम्बरको भन्दै यहाँ लेखिएको छ स्थानीय तह काठमाडौँ महानगरपालिका जग्गाको क्षेत्रफल 10 रोपनी 8 आना यो जग्गा नेपाल सरकारको हो जग्गाको विवरण नेपाल सरकारको भयो नि उहाँले त 10-12 वर्षदेखि यहाँ त भाडा उठाउँदै बस्नु भएको छ एक हिसाबले लुट धन्दा नै चलिरहेको छैन यसरी चलेको नि हेर्नुहोस् न जग्गाको प्रकृति सरकारी भनेको छैन बोर्डमा के लेखेको छ उहाँले एउटा कागज चाहिँ लिएर आउनु भएको छ अहिले अदालतमा लाग्छ केही काम अर्थ छैन त्यसको अर्थहीन कागज अर्थहीन कागज अर्थहीन त्यसको कुनै अर्थ छैन होइन अर्थ छैन त्यो भनेपछि अहिले भत्काइराख्दाखेरि उहाँहरूले अब भाडा नपाइला भन्ने तरिकाले त्यो तरिका हो पैसा खाइराखे होला त्यो कोला अलबाइ के होइन त्यो कुरा के होइन महानगरै अहिले त हामी हाम्रो विरोधमा छ भन्दै हुनुहुन्छ नि उहाँहरूले के हो खासमा होइन यो बनाएको महानगरले होइन यो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले बनाएको बोर्ड हो यो बोर्ड आफै बोल्छ हामी केही बोल्नु पर्दैन सरकारी हो पुरै 21 किता नम्बर समेत सबै खुलाएर दिएको छ हेर्नुहोस् त 376 किता नम्बर 18 किता नम्बर 375 286 288 सिट नम्बर यति सबै तलै 10 रोपनी 8 आना भनेर लेखेकै छ जग्गाको दिशा क्षेत्रफल भनेर यहाँ अरू हामीले थप कुरा केही गर्नै परेन नि यसले आफै प्रश्न छ त कुरा जानकारी अगाडि हजुरहरूले दिनुभएको थिएन हामी पटक माइकिङ गरेर जानकारी दिएका छौँ उहाँलाई हामीले धेरै समय पर्याप्त समय दिएको हो अटल गरेर बसाउनु भएको हुनाले अहिले हामी बाध्य भएको कारण बोकेको लाल पूर्जा नकली हो त सर यसले त्यही भन्छ यसले त्यही हुन्छ ओहो यहाँ गाह्रो छ हामीले भनेका जस्तो दर्शकबिन देखिहाल्नुभयो यहाँ बोर्ड यति ठुलो राखिएको छ र उहाँहरूले पनि एउटा खालको लाल पूर्जा बोकेर आउनुभएको छ यद्यपि के हो कुरा मामला चलिरहेको छ अब 10 वर्ष दिएन महानगरले डोजर आउँछ भनेर भत्किन्छ भन्दा नि तपाईँको अहिलेको होइन सुन्नु अहिलेको होइन 10-12 वर्ष भइसक्यो टहरा पनि यहाँ जग्गा धनी हेर्नु हजुर 10-12 वर्ष टहरा भनेको भइसक्यो हो अब त्यति बेला अगाडिदेखिको त खाली जग्गा त हामी त केही गर्न पाउँछौँ नि त मुद्दा गएको जग्गा त पूर्जा नआएको त हाम्रो नक्सा पास त हुँदैन नक्सा नपास नक्सा कहाँ हट्यो महानगरले के भन्दा छ भने यो टहरा चाहिँ नक्सा पास छैन त्यही भएर भत्काएको छ त्यही त मैले मुद्दा परेको जग्गामा नक्सा कहाँबाट आउँछ फलफल मिटिङ केही भएन सिधै आयो केही भएको छैन माइकिङ त गरेर अस्ति शुक्रबार आएर चाहिँ खाली गर्नु भनेर माइकिङ गरेर भनेर भएर हुन्छ माइकिङ गरेर दर्ता गर्नु पर्छ 7 दिनको टाइम दिएर त्यो दर्ता गर्नु पर्छ हामी हालिन्छौँ भनेर त्यो गर्न सकिन्छ नि त मुद्दा परेर जग्गा क्या अनि अहिले बनेको टहरा त नि 10 वर्ष भइसक्यो टहरा बनेको कति वर्षदेखि यो टहरा तपाईँहरूले भइसक्यो 10-12 वर्ष भइसक्यो टहरा बनेको हाम्रो जग्गा भएर हामीले मुद्दा चलाएको त हाम्रो जग्गा भएपछि त हामीले त्यहाँ केही अस्थायी रूपमा टहरा त्यो बनाएर त गर्नु हुन्छ नि पास भएपछि पो पूर्जा आएपछि हामीले चाहिँ नि लिगल रूपमा जाने यहाँ फिल्डबुकदेखि लिएर पहिलाको सब भइसक्यो मुद्दा परे होइन अन्त 21 रोपनीको चाहिँ यहाँ भइरहेछ यो अब आएर यत्रो वाल लगाइरहेछ पहिला ल पुरानो पूर्जा जारी भएको छैन फिल्डबुक यहाँ जम्मै छ अब त डोजर चलाइसके महानगरले तपाईँहरूले रोक्दाखेरि पनि तपाईँहरूलाई साइडमा ल्याएर राखिदिनु भएको छ अब अहिले अब कहाँ गएर बोजेर पस्नु चाहिँ के भएको छ अहिले जहाँ पनि गएर पेलेर गरेको छ पुरानो सुने अहिले भन्नु भयो सही हिसाबले असै हिसाबले
भनेपछि तपाईँहरूसँग छलफल डिस्कसन केही भएन अगाडि? केही भएको छैन भाइ. हिजो भर्खर चाहिँ अस्ति शुक्रबार आएर चाहिँ गरेर अहिले चाहिँ दुई दिनमा आएर चाहिँ शुक्रबार भयो, हिजो शनिबार भयो हो. हिजो शनिबार के गर्ने अब? हिजो अस्ति शुक्रबार आएर चाहिँ फुकेर गर्छ नि, आइतबार चाहिँसम्म चाहिँ रोजर आउँछ भनेर चाहिँ फुकेर हुन्छ त कि बोलाएर एउटा अल्टिमेटम दिएर ल यति यस्तो छ कि हटाउनु भन्ने केही हुनु पर्यो? केही जानकारी सोझै डोजर लिएर आएको छ. स्टे अर्डर त छैन, मुद्दा चलिरहेको छ. मुद्दा यो हाम्रो चाहिँ नि अब यही जग्गा हो, यो हाम्रो भनेर हामीले क्लेम गरेका छौँ. तपाईँको यो हेर्नुहोस् पहिला चाहिँ हाम्रो पूर्जा पनि आएको हो, हेर्नुहोस् 21 रोपनीको पूर्जा पनि छ पहिला आएको. फिल्ड बुकमा जम्मै हाम्रो नाम पनि भइसकेको छ. अब यो चाहिँ हाम्रो यो सार्वजनिक भन्दै यहाँ जम्मै आएको भने नयाँ बस्ती कसलाई पनि थाहा छैन हो. यो दुबै नयाँ बस्ती आएको 10 वर्ष 5 वर्ष कति भयो परेको? यो अहिलेको होइन, यो तपाईँको यो धेरै पुरानो हो. सरकारले नै टाँसेको छ त सार्वजनिक जग्गा हो. त्यही त मैले भने, त्यही भएर त हाम्रो मुद्दा सरकारसँग छ त. सरकारले टाँसेको त मुद्दा सरकारसँग छ त हाम्रो. मानवर किन आयो त त्यसो? मानवर हाम्रो विपक्षमा, मानवर पनि छ, मानवसँग पनि छ, मानवर मालपोत नापी हाम्रो विपक्षमा छ. अब कसरी बन्यो हामीसँग यही हो आधार एउटा चाहिँ मुद्दा गएर फाइल भएको छ. अब भोलिको दिनमा अब जे हुन्छ यसबाटै हुन्छ, अब के गर्ने त? अब यहाँ हामीले बल देखाएर गएर गर्छौँ केही होइन. के हो सिधै हालिदिन्छु भन्ने, पुरा डकुमेन्ट हेर्नु पऱ्यो पहिला के हो कसो गर्नु पऱ्यो, सिधै बेलिदिन्छु लगेर हालिदिन्छु भन्ने ढकाल. हामी बल देखाउन आएर के गर्न आएन होइन? एउटा आफ्नो कुरा राख्न सकिँदैन, हाम्रो एउटा कुरा राख्न हामीसँग भएको एउटा आधार चाहिँ देखाएर गर्ने त हो हामीले. अहिले अब त्यो गर्दाखेरि उहाँहरू चाहिँ बल निचे गरेर चाहिँ अब हालिदिन्छु गर्नु त हामीले के गर्ने त अरू? हुन्छ हुन्छ सर, हस् हस्. तपाईँ यहाँ बस्नुहुन्छ है? हजुरको शुभ नाम? मेरो कृष्णबहादुर कुमार हो. कति परिवार बस्नुहुन्छ हजुर? हामीहरू यहाँ 14 घर छ. 14 घर. कति भाडा तिर्नुहुन्थ्यो? महिना 2500. महिना 2500 जहिले महिना महिना पनि दिनुहुन्थ्यो है? सरकारी यो जग्गा रहेछ भनेर तपाईँलाई थाहा थिएन पहिला? त्यो बोर्ड त थियो तर पनि के मुद्दा चल्यो भन्ने, मुद्दा चल्यो भन्थ्यो होइन. अहिले त अब तपाईँहरूलाई यहाँ होइन साउजीले ढाँटा जस्तै भयो त. त्यस्तै भयो, मानव आएर अब तपाईँहरूको सामान सार्नको लागि त सहयोग त गरिरहेछ तर हतार हतार भयो. हतार भयो त अस्ति आएर भन्नुभएको थियो. कसको गल्ती देख्नुहुन्छ तपाईँ चाहिँ? अब साउजीको गल्ती देख्नुहुन्छ कि महानगरको डोजर आएछ महानगरको भन्नुहुन्छ? साउजीको गल्ती भन्यो अनि ढाँटेर राखेपछि है अनि राख्यो. अनि यो सरकारी जग्गामा उहाँ तपाईँहरूलाई भाडा पनि असुलिरहेको छ हजुर है? हजुर हजुर. ओहो, हतार हतार अहिले सामान सार्दाखेरि गाह्रो भयो. गाह्रो भइरहेको छ. कति भयो? म 5-6 महिना भयो. 5-6 महिना भयो. हात पनि यस्तो चाहिँ फ्र्याक्चर छ. फ्र्याक्चर छ. तपाईँले बोर्ड त अगाडि देख्नु भएको छैन सरकारी? बोर्ड त त्यहाँ थियो त्यो. अनि तपाईँले साउजीलाई जसले भाडा उठाउनुहुन्छ उहाँलाई यो बोर्ड त छ भन्दाखेरि के भन्नुहुन्थ्यो उहाँले? मुद्दा चल्या भयो. मुद्दा चल्या छ, तपाईँ बस्न सक्नुहुन्छ, कुनै पनि डोजर आउँदैन, कसै बालेन सालेन, कसैले केही गर्दैन भन्थे. त्यही भन्ने कुरो थियो भन्थे. तर आज आएर डोजर आयो आयो होइन? तपाईँ आफै बिरामी नै हुनुहुँदो रहेछ. बिरामी चाहिँ अस्ति भर्खर 7 गते भएको है. हुन्छ हुन्छ, हामीले यहाँको जो बसिराख्नु भएको छ उहाँलाई पनि सोधिरहेका छौँ, कति वर्षदेखि बसिराख्नु भएको छ, कस्तो समस्या छ भनेर सोधिरहेका छौँ. र हामीले अगाडि बोर्ड पनि देखायौँ तपाईँहरूलाई, सरकारी जग्गा हो. दिदी, हजुरलाई यो सरकारी जग्गा भनेर थाहा थियो कि थिएन? घरबेटीले के भन्थ्यो? खै घरबेटीसँग त हामी कुरा आउँदैन, नयाँ नयाँ यो. पैसा मात्रै लिन आउँथ्यो घरबेटीहरू? हजुर, पैसा चाहिँ लिन आउँथ्यो. कति रुपियाँ भाडा लिन्थ्यो दिदी? 2500. 2500? हजुर, 2500 भाडा लिनुहुन्थ्यो अरे. आमा, हजुरलाई थाहा थिएन यो सरकारी जग्गा रहेछ भनेर? त्यहाँ बोर्ड रहेछ नि. घरबेटीले केही भनेन? के भन्यो घरबेटीले तपाईँहरूलाई हामी यो सरकारी जग्गा रहेछ भन्दाखेरि? केही नै भनेन, पैसा चाहिँ लिन्थ्यो है. भाडा लिन्थ्यो. कति भाडा लिन्थ्यो? कति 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 अस्तिको दिन आएर लु आइतबार 2000 आउँछ भन्नुभयो. ए, आइतबार भनेको ठ्याक्कै आइतबार? आइतबारै आयो है. भने कति बजे त भन्छ यहाँको होइन जो लालपुर्जा तपाईँहरूलाई देखाउँछ भाडा लिन्छ नि, उहाँहरूले भन्नुभएको थियो सूचना दिएन भनेर? सूचना चाहिँ दिएको थियो 15 दिन अगाडि. 15 दिन अगाडि दिएको थियो. आइतबार 2000 आउँछ है आमाहरू भन्नुभएको थियो? भनेको भनेकै हो. भनेको भने जस्तै आयो आज भत्का आमा त भत्का. अनि कोठा खोज्नु भएको त आमा? अब हजुरहरूलाई गाह्रो होला होइन? कतिपयले भन्ला बालेन्साले त फेरि बिजोग पारे गरिबको भन्ला, फेरि यो सामानहरू बाहिर देखाइरहेको छौँ नि हामीले होइन? बालेन्साले बिजोग पारे हो कि तपाईँहरूलाई घरबेटीले बिजोग पारे भनिदिनुहोस् त. बालेन नै बिजोग पारेको नि के जति. अब अस्तिको दिन मेद दिनुभयो, 15 दिनको दिएको भए त दिँदाखेरि त हामी वार्ड खोज्थ्यौँ नि कोठा. अनि सरकारी जग्गामा नि घरबेटीले यसरी पैसा उठाइरहेको छ नि तपाईँहरूलाई, तपाईँले केही भन्नु भएन? अब के भन्नु, अब उनीहरूले नि दुःख गरेर बनाएको हो.
अनि अब पहिले सरकारी होइन भनेर सबैजना भन्दैथे ए सबैले सरकारी होइन भनेर झुट अझै पनि भन्दैछन् नि भनेर के गर्नु उहाँले लाल पूजा त देखाइराख्नु भएको छ हजुर तर अगाडि त ठुलो बोर्ड राखिरहेको छ यो जग्गा चाहिँ सरकारी हो भनेर आमा अहिले तिन चार वर्ष भयो होला बोट राखेको तपाईँहरू बसेको दस वर्ष भयो दस एघार वर्ष भयो भनेपछि एघार वर्षमा त तपाईँहरूले लाखौँ भाडा दिनुभयो नि होइन दिनु पऱ्यो नि उनीहरूले दुःख गरेर बनाएको खर्च लाएर बनाएको अनि दिनु पऱ्यो नि अहिले चाहिँ अब धमाधम यहाँ भत्काइरहेको दृश्य पनि देखाइरहेका छौँ भने यहाँ हामीले सम्बन्धित सरकारवाला जो हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गरिरहेछौँ र जो यहाँ लामो समयदेखि बसिराख्नु भएको थियो उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ दर्शकबिन हुन्छ अलिकता हतार भए पनि महानगरको टिमले चाहिँ सामान यो सार्नको लागि सहयोग गरिराख्नु भएको छ देख्न सक्छौँ त्यो अनुरूप काम पनि ओहो ओहो काटौँ काटौँ ओहो यति सानो कोठाको उहाँहरूले 2500 3500 3000 लिनुहुँदो रहेछ खाली गरे त खाली गरे त कति साह्रो पऱ्यो हजुर